Hello dear students, today we are going to discuss about class 10 science chapter 10 physics section bara light refraction and refraction. त हामी अब नेक्स्ट पेजदेखि सुरु गर्नेछौँ र यो च्याप्टर अलिक लामो भएको कारणले गर्दाखेरि यसलाई दुईटा सेक्सनमा छुट्याएको छु एउटा पार्ट 1 र एउटा पार्ट 2 र हामी पार्ट 1 को अहिले यो भिडियोमा चाहिँ पार्ट 1 को बारेमा डिस्कस गर्नेछौँ र छिटै नै पार्ट 2 पनि तिमीहरूले पाउनेछौ र पार्ट 1 मा हामी के पढ्नेछौँ यो टपिकहरू यहाँ दिएको छु मैले है फर्स्टमा के छ लाइट एन्ड इट्स प्रोपर्टिज सेकेन्डमा रिफ्र्याक्सन थर्डमा इमेज एन्ड इट्स टाइप फोर्थमा मिरर एन्ड इट्स टाइप फिफ्थमा रे डायग्राम अफ मिरर सिक्समा युज अफ मिरर र लास्टमा साइन कन्भेन्सन एन्ड मिरर फर्मुला र ढिलो नगरिकन हामी नेक्स्ट पेजदेखि स्टार्ट गर्नेछौँ है र लाइट सो लाइट भनेको के हो त है लाइट इज अ फर्म अफ एनर्जी विच अनेबल अस टु सी लाइट एउटा एनर्जीको फर्म हो जसको कारणले गर्दाखेरि हाम्रो वरिपरि हाम्रो सराउन्डिङमा जे जति अब्जेक्टहरू हुन्छ त्यसलाई हामी के गर्न सक्छौँ हेर्न सक्छौँ र लाइटको प्रोपर्टिज अफ लाइट फर्स्टमा के छ इट इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ इट डज नट रिक्वायर एनी मिडियम के अरे लाइट चाहिँ के हो इलेक्ट्रोम्याग्नेटिक वेभ हो र यसलाई वान प्लेसदेखि अर्को प्लेसमा ट्राभल गर्नको निम्ति चाहिँ कुनै मिडियमको जरुरत पर्दैन बुझ्यौ लाइट टेन्ड्स टु ट्राभल इन ए स्ट्रेट लाइन लाइट अलवेज ट्राभल गर्छ स्ट्रेट लाइनमा लाइट अलवेज ट्राभल गर्छ यस्तो स्ट्रेट लाइनमा लाइट कहिले पनि यसरी झिकझ्याक तिमीहरू जस्तो यहाँ एउटा गर्लफ्रेन्ड हुन्छ यहाँ एउटा गर्लफ्रेन्ड हुन्छ होइन यहाँ एउटा गर्लफ्रेन्ड हुन्छ र तिमीहरू यहाँ हुन्छ यहाँबाट गएर यो गर्लफ्रेन्डलाई भेट्छ फर्स्ट त्यहाँदेखि त्यसलाई भेटिसकेर यसले यहाँ तिमीहरू यो फर्स्टमा यसलाई भेट्छ सेकेन्डमा यसलाई थर्डमा यसलाई लाइटले यसो गर्दैन लाइट अलवेज स्ट्रेट लाइनमा के गर्छ ट्राभल गर्छ ओके र थर्डमा के छ इट हेज डुएल नेचर के अरे लाइटको डुएल नेचर छ मतलब दुईटा समटाइम्स यसले कस्तो बिहेभ गर्छ वेभ WAVE वेभ समटाइम्स लाइटले के जस्तो बिहेभ गर्छ अरे वेभ जस्तो बिहेभ गर्छ र समटाइम्स PARTICLE पार्टिकल समटाइम्स यसले के जस्तो बिहेभ गर्छ पार्टिकल जस्तो बिहेभ गर्छ र फोर्थमा के भनेको छ लाइट केस्ट स्याडो तिमीहरूलाई याद भएकै कुरा हो जब तिमीहरू घाममा बस्छौ र घामको लाइट जुन चाहिँ तब तिमीहरूमा पर्छ त त्यहाँ के क्रिएट हुन्छ स्याडो तिमीहरूको छाया क्रिएट हुन्छ तिमीहरूलाई याद भएकै कुरा हो र अर्को के छ स्पिड अफ लाइट इन भ्याक्युम अर एयर इज 3 × 10⁸ मिटर पर सेकेन्ड लाइटको स्पिड चाहिँ भ्याक्युममा अथवा एयरमा चाहिँ कति हुन्छ अरे 3 × 10⁸ मिटर पर सेकेन्ड भेरी इम्पोर्टेन्ट यो तिमीले याद गर्नुपर्छ यो चाहिँ के हुन्छ न्युमेरिकल्समा एकदमै काम लाग्छ ल र नेक्स्टमा के भनेको छ वेन लाइट फल अन सर्फेस जब लाइट चाहिँ के हुन्छ कुनै एउटा सर्फेसमा स्ट्राइक गर्छ फर इक्जाम्पल लिउँ हामी होइन यो एउटा सपोज एउटा सर्फेस छ एउटा पोलिस सर्फेस अथवा साइनी सर्फेस छ रे अफ लाइट चाहिँ यहाँबाट आउँदैछ र यो सर्फेसमा ठोकेर के हुन्छ यसरी बाउन्स ब्याक भयो भने यहाँबाट रे अफ लाइट आयो र यहाँ सर्फेसमा ठोकेर यसरी बाउन्स ब्याक भयो भने चाहिँ यसलाई के भन्छ रिफ्लेक्सन भन्छ बुझ्यो आई होप बुझ्यो होला होइन अथवा नेक्स्टमा के छ एउटा ट्रान्सपरेन्ट सर्फेस अथवा एउटा ट्रान्सपरेन्ट केही चिज छ है र रे अफ लाइट यहाँबाट आयो र अब चाहिँ बाउन्स ब्याक होइन यसलाई छेडेर अर्कोपट्टि निक्लेर गयो बुझ्यो एउटा रे अफ लाइट आयो र त्यसलाई छेडेर अर्कोपट्टि निक्लेर गयो भने चाहिँ यसलाई चाहिँ रिफ्र्याक्सन भन्छ बुझ्यो के भयो त
अब कसरी चाहिँ यो रे अफ लाइट चाहिँ यस्तो सिधा आएको थियो, अघि त भनेको थियो स्ट्रेट लाइनमा ट्राभल गर्छ र यसरी कसरी बाङ्गो भयो, यो हामी बादमा पढ्नेछौँ र बादमा आउनेछ, त्यति बेला म बताउनेछु ल। आई होप तिमीहरूले रिफ्र्याक्सन र रिफ्र्याक्सन भनेको चाहिँ बुझ्यो होला होइन। र नेक्स्ट टपिक हामी पढ्नेछौँ अब। नेक्स्टमा छ तिमीहरूको रिफ्र्याक्सन अफ लाइट। when light bounce back after strike a polished surface। अघि भनेकै कुरा हो, यो एउटा सपोज इक्जाम्पल लिउँ, यो एउटा मिरर छ, अघि भनेकै हो यो एउटा मिरर छ। पोलिस सर्फेस भनेको चाहिँ के हो भने नि, यहाँ मैले दाग पनि लगाएको छु। पोलिस सर्फेस भनेको चाहिँ के हो भने कुनै साइनी सर्फेस, बुझ्यो। यहाँबाट रे अफ लाइट आउँदैछ र के भयो, साइनी सर्फेसमा ठोकिने बित्तिकै यो के भयो, बाउन्स ब्याक भएर गयो। यसलाई नै के भन्छ, रिफ्र्याक्सन अफ लाइट भन्छ। अब हामी पढ्नेछौँ ल अफ रिफ्लेक्सन। र अघि भनिहालेँ यहाँ के छ, एउटा मिरर राखेको छ है, एउटा कुनै पनि अब्जेक्ट राखिएको छ जसको चाहिँ के छ, सर्फेस पोलिस अथवा पोलिस भनेको चाहिँ साइनी सर्फेस छ। र यहाँबाट चाहिँ रे अफ लाइट आयो, यहाँबाट रे अफ लाइट आएको चाहिँ, यहाँबाट रे अफ लाइट आएर यहाँ ठोक्यो र यहाँबाट ठोकेर चाहिँ यता रिफ्लेक्ट भएर गयो। र यो बिचमा जुन लाइन छ यसलाई के भनिन्छ, नर्मल भनिन्छ, बुझ्यो। र जुन रे अफ लाइट फर्स्टमा आएको थियो त्यसलाई के भनिन्छ, इन्सिडेन्ट रे भनिन्छ। र ठोकेर जुन चाहिँ रिफ्लेक्ट भएर गयो त्यसलाई रिफ्र्याक्टेड रे भनिन्छ, बुझ्यो। र जुन चाहिँ रे आएर नर्मलसँग ठोकेर यहाँ जुन चाहिँ एङ्गल बनाएँ नि, जहाँ मैले आई डिनोट गरेको छु, त्यसलाई एङ्गल अफ इन्सिडेन्ट भनिन्छ, बुझ्यो। र जुन चाहिँ नर्मल र रिफ्लेक्ट भएर गएको जुन रे छ त्यो मिलेर जुन एङ्गल बनायो, जसलाई मैले आर भनेर मार्क गरेको छु, त्यसलाई एङ्गल अफ रिफ्र्याक्सन भनेर भनिन्छ, बुझ्यो। र जब इन्सिडेन्ट रे, मैले यसको नाम के अरे इन्सिडेन्ट रे आएर नर्मलसँग जति एङ्गल बनाएको छ नि, रिफ्लेक्ट भएर जुन जान्छ त्यति बेला पनि नर्मलसँग त्यति नै एङ्गल बनाएर जान्छ। आई मिन एङ्गल अफ इन्सिडेन्ट इज इक्वल टु दि एङ्गल अफ रिफ्र्याक्सन भनेको अलवेज, बुझ्यो। र फर्स्ट ल अफ रिफ्लेक्सन पनि त्यही भन्छ। फर्स्टमा यहाँ हेर त के छ, फर्स्टमा के गरेको छ यहाँ, एङ्गल अफ इन्सिडेन्ट इज इक्वल टु दि एङ्गल अफ रिफ्लेक्सन। जुन चाहिँ यहाँको एङ्गल अफ इन्सिडेन्ट छ त्यो चाहिँ अलवेज के को इक्वल हुन्छ अरे, एङ्गल अफ रिफ्लेक्सनको इक्वल हुन्छ अरे। यो भयो फर्स्ट पोइन्ट। र सेकेन्ड पोइन्टमा के भनेको छ त्यो हेरौँ है। सेकेन्डमा के भनेको रहेछ, the incident ray, reflected ray and the normal at the point of incident all lie in the same plane। के भन्यो, जुन चाहिँ इन्सिडेन्ट रे छ र जुन चाहिँ रिफ्लेक्टेड रे छ र जुन नर्मल छ त्यो चाहिँ सबै आएर एउटै प्लेनमा एउटै पोइन्टमा भेट हुन्छ भनेकोमा थियो, अरू केही पनि होइन ल। र यो भयो ल अफ रिफ्लेक्सन। अब ज्यादा लेट नगरिकन अर्को टपिक पढ्नेछौँ हामी। र अर्को टपिकमा के छ, इमेज। इमेज भनेको के हो त है, इट इज अ पोइन्ट, it is a point where at least two light ray actually meet or appears to meet। इमेज भनेको त्यो हो जहाँ चाहिँ एटलिस्ट दुईटा अथवा दुईटा भन्दा ज्यादा रे चाहिँ एक्चुली मिट हुन्छ, मतलब उनीहरू भेट हुन्छ, अथवा एपियर टु मिट मतलब हामीलाई भेट भएको जस्तो अनुभव हुनु, बुझ्यो। भेट भएको जस्तो अनुभव हुनु अथवा भेट हुन्छ, यो काहीँ न काहीँबाट त भेट हुन्छ, मतलब यहाँबाट भेट हुन्छ जस्तो लाग्नुलाई चाहिँ त्यहाँ त्यो पोइन्टमा चाहिँ के हुन्छ, इमेज फर्म हुन्छ, बुझ्यो। अब इमेज दुई प्रकारको छ, एउटा रियल इमेज हो, एउटा भर्चुअल इमेज हो। र रियल इमेज भनेको के हो त्यो हेरौँ। it form when light ray actually meet। जहाँ चाहिँ हामीले देख्दैछौँ कि दुईटा अथवा दुईटाभन्दा ज्यादा रे अफ लाइट मिट हुँदैछ त्यसलाई के भनिन्छ, रियल इमेज भनिन्छ, बुझ्यो। इट क्यान बी अब्टेन अन स्क्रिन। र यो अलवेज के हुन्छ, स्क्रिनको अगाडि, यसको अगाडि फर्म हुन्छ, बुझ्यो। यहाँ अब्जेक्ट छ अरे त इमेज मेबी यहीँ कहीँ हो, यहीँ मुनि कहीँ अथवा यहाँ मुनि कहीँ हो, अथवा यो अब्जेक्टको पछाडि हुँदै यहीँ हुँदै कहीँ फर्म हुन्छ भनेर भन्दैछ, बुझ्यो। द्याट मिन्स
यदि स्क्रिनको अगाडि जहाँ अब्जेक्ट छ त्यहीँ कहीँ इमेज फर्म भयो भने चाहिँ त्यसलाई के भनिन्छ रियल इमेज भनिन्छ बुझ्यो र यो कस्तो हुन्छ इन्भर्टेड भेरी इम्पोर्टेन्ट इन्भर्टेड भनेको के हो इन्भर्टेड भनेको चाहिँ के हो भने यदि अब्जेक्ट यस्तो छ भने इमेज चाहिँ यस्तो उल्टा फर्म हुनुलाई चाहिँ इन्भर्टेड भनेर भनिन्छ बुझ्यो इमेज सिधा र त्यसकै उल्टा अब्जेक्ट फर्म भयो भने चाहिँ त्यसलाई के भनिन्छ इन्भर्टेड भनिन्छ अब भर्चुअल भनेको के हो इट फर्म when light ray appear to meet हामीलाई लाग्छ कि दुईटा रे गएर काहीँ न काहीँ मिट हुन्छ अथवा यो काहीँ न काहीँ एउटा मिट हुँदैछ भनेर हामीलाई अनुभव भयो भने त्यस्तोलाई चाहिँ भर्चुअल इमेज भनिन्छ बुझ्यो सपोज यहाँ यस्तो छ है यहाँ यस्तो गरिएको छ है यहाँबाट उयो आयो यहाँबाट यस्तो गयो र यो यहाँबाट यस्तो गयो है र अर्को रे चाहिँ अर्को चाहिँ यहाँ कहाँबाट अब सपोज यो जस्ट इक्जाम्पल मात्रै हो होइन जस्ट इक्जाम्पल मात्रै यस्तो गएको छ अरे र यो दुईटा रे चाहिँ यो जुन चाहिँ रे छ नि यो यस्तो गएको छ एउटा यस्तो गएको छ है अब यो हामीले यहाँ देख्दा त मिल्छ जस्तो देखेन त्यही कारण हामीले यसलाई के गर्छ यसरी पछाडि इमेजिनेरी रे गर्छ नि यसरी इमेजिनेरी अब यो मेरो सिधा भएन है ल सिधा भएन तिमीहरूले चाहिँ अब जस्ट इक्जाम्पल मात्रै लिनु यसरी इमेजिनेरी डट लाइन हामीले क्रिएट गरेर जहाँ भेटाउँछ नि त्यति बेला चाहिँ कस्तो इमेज फर्म हुन्छ भर्चुअल इमेज फर्म हुन्छ एक्चुअलमा भेटेको छैन नि त दुईटा रे अफ लाइट त भेटेको छैन नि त तर हामीलाई भेट्दैछ जस्तो अनुभव चाहिँ भयो नि त होइन टिक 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 लगाएर हामीले के गर्यो भेटायो यस्तो खालको इमेज भन्छ यसलाई चाहिँ भर्चुअल इमेज भनेर भनिन्छ कान्ट बी अप्टेन अन स्क्रिन द्याट मिन्स जहाँ स्क्रिन छ जहाँ मिरर छ त्यसको अगाडि कहिले पनि फर्म हुँदैन भर्चुअल इमेज अलवेज कहाँ फर्म हुन्छ पछाडि फर्म हुन्छ भर्चुअल इमेज ल त्यहाँदेखि इराट भनेको चाहिँ के हो भने अब्जेक्ट जस्तो छ इमेज पनि त्यस्तै सिधै फर्म हुनुलाई के भनिन्छ इराट भनेर भनिन्छ आई होप तिमीहरूले बुझ्यो होला टाइम वेस्ट नगरिकन नेक्स्ट पढ्नेछौँ हामी र नेक्स्टमा आयो इमेज अन प्लेन मिरर त के हो रहेछ हेरौँ यो फर्स्टमा जुन छ यो अब्जेक्ट हो बुझ्यो अब्जेक्टबाट हामीले फर्स्टमा एउटा रे अफ लाइट पास गर्यो र यो यहाँ सर्फेसमा ठोक्किने बित्तिकै प्लेन मिटरमा ठोक्किने बित्तिकै बाउन्स ब्याक भएर सिधा जस्तो आएको थियो त्यस्तै गयो बुझ्यो फेरि अझै एउटा रे अफ लाइट हामीले पास गर्यो त्यहाँबाट के गर्यो अब्जेक्टबाट एउटा रे अफ लाइट पास गर्यो यहाँ ठोक्यो र यहाँबाट यसरी निक्लेर गयो र यसले जुन चाहिँ यहाँ सपोज यसलाई के मानौँ हामी नर्मल मानौँ र यो रे र नर्मल मिलेर यो जुन जति एङ्गल बनाएको छ र यो रिफ्लेक्टेड रे र यो नर्मल मिलेर त्यति नै एङ्गल बनाउँछ ल मेरो अलिक ठुलो र सानो भएको छ तिमीहरूले त्यो मिलाउनु तर यो दुईटा एङ्गल के हुन्छ बराबर हुन्छ बुझ्यो अब तिमीहरूले यहाँ देख्दैछ होला है यो कहीँ पनि यो यता जाँदैछ यो ओह्रालो ढल्किँदैछ द्याट मिन्स यो कहीँ पनि अगाडि त भेट्नेवाला छैन इमेज फर्म हुनेवाला छैन त्यही कारण हामीले के गर्छ इमेजिनेरी डट यसरी कोरेर चाहिँ हामीले यहाँ के गर्छ दुईटा रेलाई भेटाउँछ अघि भने मैले दुईटा रे जब रिफ्लेक्ट भएर जहाँ भेट हुन्छ त्यहाँ नै के हुन्छ इमेज फर्म हुन्छ त इमेज कहाँ फर्म भयो यहाँ फर्म भयो अब यो तिमीहरूलाई भनिरहनै पर्दैन यो के भयो स्क्रिन भयो स्क्रिनको पछाडि इमेज फर्म भयो भने त्यसलाई के भन्छ भर्चुअल इमेज र कस्तो हुन्छ भर्चुअल इमेज चाहिँ इराट हुन्छ इराट भनेको चाहिँ जस्तो अब्जेक्ट छ त्यस्तै इमेज फर्म हुनुलाई के भन्छ इराट भनिन्छ यो भयो नेचर फर्स्टको होइन सेकेन्डमा के छ साइज इमेज कत्रो फर्म भयो क्यारेक्टरिस्टिक अफ इट्स इमेज भनेको चाहिँ इमेज कस्तो फर्म भयो भनेको है ल कहाँ फर्म भयो कस्तो फर्म भयो भनेको ल फर्स्ट पोइन्ट भएको नेचर हामीले बुझ्यो याद पाइहाल्यो कस्तो भर्चुअल एन्ड इराट सेकेन्डमा के छ साइज कत्रो चाहिँ फर्म भयो इक्वल टु दि अब्जेक्ट जत्रो अब्जेक्ट छ त्यत्रै इमेज के भयो फर्म भयो कहाँ फर्म भयो बिहाइन्ड सेम डिस्टेन्स एट द अब्जेक्ट बिहाइन्ड मतलब मिररको पछाडि फर्म भयो र कहाँनिर अब्जेक्ट र मिररको जति डिस्टेन्स छ र इमेज पनि इमेज पनि मिरर र इमेजको पनि त्यति डिस्टेन्समा के भयो फर्म भयो मतलब यहाँदेखि यहाँसम्म चाहिँ 1 मिटर थियो भने यहाँदेखि यहाँसम्म पनि के आयो 1 मिटर नै आयो भन्न खोजेको बुझ्यो र अर्को के भयो ल्याटरली इन्भर्टेड भनेको चाहिँ यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने नि
ल्याटरली इन्भर्टेड भनेको चाहिँ अर्को नेक्स्ट पेजमा गर्नेछौँ। तर जब तिमीहरूले मिरर हेर्छ नि, मिरर हेर्दाखेरि के हुन्छ, तिमीहरू मिररको अगाडि, तिमीहरूको इमेज चाहिँ मिररको अगाडि फर्म हुन्छ कि पछाडि? कहाँ हुन्छ? मिररको पछाडि फर्म हुन्छ होइन। भर्चुअल इमेज फर्म हुन्छ, उल्टा इमेज फर्म हुन्छ। तिम्रो टाउको चाहिँ खुट्टा चाहिँ टाउको फर्म हुन्छ? हुँदैन नि, तिमी जस्तो छ त्यस्तै फर्म हुन्छ। तर के चाहिँ डिफ्रेन्स हुन्छ, तिम्रो राइट चाहिँ उतापट्टि लेफ्ट देखाउँछ, तिम्रो लेफ्ट चाहिँ यतापट्टि राइट देखाउँछ। ल लेटरली इन्भर्टेड भनेको त्यही हो, राइटको लेफ्ट, लेफ्टको राइट, लेटरली इन्भर्टेड। अब हामी पढ्नेछौँ लेटरली इन्भर्टेड इन्भर्जन भनेको के हो त? लेटरल इन्भर्जन है, अघि भनिहाल्ने एपिरेन्ट रिभर्सल अफ द मिरर इमेज लेफ्ट एन्ड राइट वेन कम्पेयर विथ द अब्जेक्ट। केही भनेको होइन, जब हामीले अब्जेक्ट र मिरर इमेजलाई चाहिँ जब कम्पेयर गर्छौँ त्यति बेला चाहिँ के हुन्छ भन्दैछ, लेफ्टको चाहिँ राइटमा देख्छ, राइटको चाहिँ लेफ्टमा देख्छ, त्यसलाई नै ल्याटरल इन्भर्जन भन्छ भनेको माथि हो। बुझ्यो? सपोज तिमीहरूले लिन सक्छौ, यो चाहिँ के छ, एउटा अब्जेक्ट छ। बुझ्यो? यो के हो? अब्जेक्ट हो। र अब्जेक्टको राइटमा के छ हेर त, जी र बी छ। र त्यो जी र बी चाहिँ उता गएर इमेजमा चाहिँ उता मतलब मिररमा चाहिँ गएर कहाँ फर्म हुँदैछ, जी र बी चाहिँ लेफ्टमा फर्म हुँदैछ। फेरि यतापट्टि हेर त, यो अब्जेक्ट भयो, अब्जेक्टको एन र डी चाहिँ केमा छ, लेफ्टमा छ। तर उतापट्टि मिररमा गएर चाहिँ एन र डी कहाँ फर्म हुँदैछ, राइटमा फर्म हुँदैछ। यसलाई नै के भन्छ, ल्याटरल इन्भर्जन भनेर चाहिँ यसलाई नै भनिन्छ। बुझ्यौ? र तिमीहरूले देखेको होला है, एम्बुलेन्समा अलवेज रिभर्स प्रकारले लेखेको हुन्छ, उल्टा लेखिएको हुन्छ। बुझ्यो? जब यो एम्बुलेन्स चाहिँ हामीले चाहिँ मिररमा देख्छौँ त्यति बेला मात्रै के देख्छ, सुल्टा देखिन्छ हामीले। ल, र यसलाई नै भनिन्छ के भन्छ, ल्याटरल इन्भर्जन भनेर। र लेट नगरिकन हामी नेक्स्ट पढ्नेछौँ, अगाडि बढ्नेछौँ। र यसमा ज्यादा टप प्रकारले जाँदिनँ ल, तिमीहरूलाई पनि साह्रो लाग्ने प्रकारले जाँदिनँ। यो के हो, एउटा स्पिकर मिरर हो। ल, स्पिकर मिरर जस्ट यो चाहिँ के दिएको छ कि स्पिकर मिररको कहाँ के हुन्छ, कसो हुन्छ, केलाई के भन्छ त्यो मात्रै भनेको छ। र म डिटेल्सले एकदम खतरा प्रकारले बुझ्ने नबुझ्ने प्रकारले जाँदिनँ। ल, यहाँ हेर के छ भने, यो एउटा मिरर छ है, यो एउटा के छ, स्पिकर मिरर छ। र स्पिकर मिररदेखि यो जुन लाइन पास भएको छ नि, यो लाइनलाई के भन्छ, प्रिन्सिपल एक्सिस भन्छ। ल, स्पिकर मिरर र यो प्रिन्सिपल एक्सिस जहाँ टच भएको यो पोइन्ट छ त्यसलाई चाहिँ पोल भनिन्छ, त्यसलाई पीले डिनोट गरिन्छ। बुझ्यो? र यो सर्कल देख्दैछ, स्पेयर देख्दैछ, यो स्पेयरको जुन चाहिँ बिचको सेन्टर हुन्छ नि त्यसलाई चाहिँ के भनिन्छ, सेन्टर अफ कर्वेचर। यहाँ लेखेको छ सेन्टर अफ कर्वेचर। र यसलाई केले डिनोट गर्छ, सीले डिनोट गरिन्छ। बुझ्यो? सीले डिनोट गरिन्छ। र सी र पीको बिचको सेन्टरलाई चाहिँ के भन्छ, फोकस भनिन्छ। बुझ्यो? फोकस भनिन्छ। र यसलाई क्यापिटल लेटर एफले डिनोट गरिन्छ। र यो पी र फोकसको बिचको डिस्टेन्सलाई चाहिँ के भनिन्छ, फोकस लेन्थ भनिन्छ। र यसलाई स्मल लेटर एफले डिनोट गरिन्छ। र पोल र सेन्टर अफ कर्वेचरको बिचको यो जुन डिस्टेन्स छ यसलाई चाहिँ आरले डिनोट गरिन्छ। केले डिनोट गरिन्छ, आरले डिनोट गरिन्छ। र यसलाई के भन्छ, रेडियस अफ कर्वेचर भनेर भन्छ। बुझ्यो? र यहाँ हेर त, अपार्चर, एम र एनलाई के भन्छ, अपार्चर। अपार्चर भनेको के हो, अपार्चर भनेको केही पनि होइन, अपार्चर भनेको यो एमदेखि एनसम्मको जुन चाहिँ यो लाइन छ नि यसलाई चाहिँ अपार्चर भनेर भनिन्छ। आई होप यो सिम्पल छ होइन, यसमा त्यस्तो नबुझ्ने खालके केही छैन कि कुन चाहिँ पोइन्टलाई के भन्छ र के गर्छ, त्यही मात्रै हो होइन। आई होप तिमीहरूले बुझ्यौ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नि, मैले अघि के भने, पी र पोल र सेन्टर अफ कर्वेचरको बिचको सेन्टरलाई के भन्छ भने फोकस है, जसलाई एफले डिनोट गर्छ। र एफदेखि यता जुन चाहिँ उयो छ पोलसम्मको छ त्यसलाई चाहिँ केले डिनोट गर्छ भने एफले। त यो एफदेखि यो सीसँगको डिस्टेन्स पनि सेम छ होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि सेम छ होइन। त यसलाई पनि केले, स्मल लेटर एफले डिनोट गरिन्छ होइन। त आर इज इक्वल्स टु यो एफ प्लस यो सानो खालको एउटा एफ प्लस अर्को खालको एफ गर्दा 2F हुन्छ, 2 स्मल लेटर एफ हुन्छ होइन।
यो चाहिँ न्युमेरिक्समा काम आउँछ, भेरी भेरी इम्पोर्टेन्ट, तिमीहरूले याद गर्नुपर्छ ल। रेडियस अफ कर्वेचर दिएको हुन्छ, तिमीहरूलाई के निकाल्नु भन्छ, फोकस पोइन्ट निकाल्नु भनेको हुन्छ। त्यति बेला चाहिँ यो फर्मुला युज गरेर तिमीहरूले निकाल्नुपर्छ ल। भेरी भेरी इम्पोर्टेन्ट, याद गर्नुपर्छ स्टुडेन्ट ल। हामी अब नेक्स्ट पढ्नेछौँ। नेक्स्टमा आयो स्पिकर मिररको टाइप है। यो कति टाइपको छ, स्पिकर मिरर भनेको के हो, हुज रिफ्लेक्टिङ सर्फेस इज कप, जसको चाहिँ रिफ्लेक्टिङ सर्फेस कप हुन्छ त्यसलाई के भनिन्छ, स्पिकर मिरर भनिन्छ। र स्पिकर मिरर टु टाइप्स छ, एउटा के हो कन्भेक्स मिरर, एउटा के हो कन्भेक्स मिरर, र एउटा के हो कन्केभ मिरर। र कन्भेक्स मिररको के हुन्छ, रिफ्लेक्टिङ सर्फेस इज कप आउटवर्ड, रिफ्लेक्टिङ सर्फेस चाहिँ कस्तो हुन्छ, कप आउटवर्ड हुन्छ। र कन्केभ मिररको के हुन्छ, रिफ्लेक्टिङ सर्फेस इज कप इनवर्ड, रिफ्लेक्टिङ सर्फेस के हुन्छ, कप इनवर्ड हुन्छ। र यसलाई कन्केभ र कन्भेक्स चाहिँ कसरी चिन्ने त भन्दाखेरि चाहिँ यसलाई हल्का यसरी डन्ठी जस्तो तान्ने हो, यसरी। अब हेर त, टक्कै तिमीहरूले टिप्यो अरे, उल्टाको नि होस्, उल्टा चम्ची भयो नि त, अब यो चम्ची जस्तो सोच्नु पऱ्यो नि त आफूले सोच्दाखेरि होइन। किन म पनि पहिला कन्फ्युज भएको थिएँ होइन स्कुल पढ्दाखेरि, कि कुन चाहिँ कन्केभ हो कुन चाहिँ कन्भेक्स, इक्जामको बेलामा त अझै डर लागेको हुन्छ, कुन चाहिँ कन्केभ हो कुन चाहिँ कन्भेक्स हुन्छ होइन। त्यति बेला याद गर्नुको निम्ति चाहिँ चम्ची जस्तो सोच्नुपर्छ। यो उल्टा चम्ची देख्दैछ, उल्टा चम्ची चाहिँ के भन्छ, कन्भेक्स मिरर भनिन्छ। यो सुल्टा चम्ची, सुल्टा चम्ची चाहिँ के हुन्छ, कन्केभ मिरर। अलवेज इक्जाममा याद गर्नु पर्यो, उल्टा चम्ची र सुल्टा चम्ची। सुल्टा चम्ची बनायो भने, सुल्टा चम्ची बनायो भने कन्केभ मिरर, उल्टा चम्ची बनायो भने के हो, कन्भेक्स मिरर। र कन्केभ मिररलाई अर्को के पनि भनिन्छ, डाइभर्जिङ मिरर। डाइभर्जिङ भनेको के हो, कुनै पनि रे अफ लाइट आउँछ त्यसलाई चाहिँ डाइभर्ज गरेर अर्को डिरेक्सनमा पठाउँछ, बुझ्यो, त्यसलाई चाहिँ कन्भेक्स मिरर भनिन्छ। र कन्भर्जिङ मिरर भनेको चाहिँ के हो, जति पनि रे अफ लाइट आउँछ नि तिनीहरूलाई चाहिँ भेला पारेर, सबलाई भेला पारेर एउटै पोइन्टमा राख्नुलाई चाहिँ के भनिन्छ, कन्भर्जिङ भनिन्छ। आई होप तिमीहरूले बुझ्यौ होला, बुझेन कमेन्ट सेक्सनमा भन्नु, म नेक्स्ट भिडियो तिमीहरूको लागि अलिक मजाले बनाएर हाल्नेछु ल। र अब आयो रुल टु मेक रे डायग्राम बाई कन्केभ मिरर है। कन्केभ मिररमा चाहिँ के रुल छ, कस्तो रुल छ रे डायग्राम बनाउने भनेर। एक्चुली यसको कतिवटा रुल छ, 4टा रुल छ, हामी एउटा बाई एउटा पढ्दै जानेछौँ। तिमीहरूलाई यदि रे डायग्राम कसरी बनाउँछ त्यो रुल याद भयो भने तिमीहरूले अरू राम्ररी गर्न सकिहाल्छौ ल। र चिनिहाल्यो होइन अब कन्केभ मिरर र कन्भेक्स मिरर, यो के हो, यो के हो, सुल्टा चम्ची। र यो बिचबाट यसरी पास भएको लाइनलाई के भन्छ, प्रिन्सिपल एक्सिस भनिन्छ। यो पोइन्टलाई के भन्छ, पोल भनिन्छ। यसलाई के भन्छ, फोकस पोइन्ट, यसलाई के भन्छ, सेन्टर अफ कर्वेचर। मैले घरिघरि भनिरहनु पर्दैन होइन। त्यहाँदेखि यहाँबाट मैले कुनै पनि रे अफ लाइट पास गरेँ, यदि कुनै रे अफ लाइट चाहिँ प्रिन्सिपल एक्सिसको प्यारल आयो भने त्यो अलवेज के हुन्छ, फोकस पोइन्टदेखि निक्लेर जान्छ। म एकदमै सिम्पल प्रकारले जाँदैछु होइन, तिमीहरूलाई पनि डिफिकल्टी नहोस् भनेर होइन। यहाँ तल लेखिदिएकै छु मैले, के लेखिदिएको छ, रे प्यारल टु प्रिन्सिपल एक्सिस विल पास थ्रु द फोकस आफ्टर रिफ्लेक्सन। त्यही भन्दैछ, कुनै पनि रे अफ लाइट चाहिँ यदि प्रिन्सिपल एक्सिसको प्यारल छ भने चाहिँ त्यो चाहिँ रिफ्लेक्ट भएर चाहिँ कहाँदेखि जान्छ अरे, फोकस पोइन्टदेखि जान्छ अरे। र लेट नगरिकन हामी अर्को हेर्नेछौँ होइन। आई होप अघिको बुझ्यो होला तिमीहरूले होइन। र अर्कोमा के छ भने जस्ट अघिको ओपोजिट छ। अब यसमा चाहिँ के छ, अब अ रे इन्सिडेन्ट थ्रु फोकस आफ्टर रिफ्लेक्टिङ इट विल प्यारल टु प्रिन्सिपल एक्सिस। मतलब के हो भने कुनै रे अफ लाइट चाहिँ हामीले चाहिँ फोकस पोइन्टदेखि पास गर्यो अरे, के अरे फोकस पोइन्टदेखि पास गर्यो भने चाहिँ त्यो चाहिँ मिररमा ठोकेर चाहिँ कस्तो जान्छ अरे त, इन्सिडेन्ट भएर चाहिँ कस्तो जान्छ अरे, प्रिन्सिपल एक्सिसको प्यारल जान्छ भनेर भन्दैछ। अघि के थियो त, अघि के थियो, कुनै पनि रे अफ लाइट चाहिँ प्रिन्सिपल एक्सिसको प्यारल छ भने चाहिँ फोकस लेनदेखि निक्लिन्थ्यो। अब के छ, फोकस लेनदेखि कुनै रे अफ लाइट गएको छ भने चाहिँ त्यो चाहिँ कस्तो जान्छ, प्रिन्सिपल एक्सिसको प्यारल जान्छ। दुईटा रुल भइगयो होइन, याद गर्दै जाने ल। र नेक्स्टमा के भनेको रहेछ अब त्यो हेरौँ है।
के भनेको रहेछ भने अ रे पास थ्रु सेन्टर अफ कर्वेचर इज रिफ्लेक्टेड ब्याक अन सेम पाथ। के भन्यो भने कुनै पनि रे अफ लाइट चाहिँ यदि सेन्टर अफ कर्वेचरदेखि चाहिँ पास गर्यो भने चाहिँ रिफ्लेक्ट भएर यो सर्फेसमा ठोकेर मिररमा ठोकेर चाहिँ जस्तो बाटो आएको थियो त्यस्तै बाटो खेदाउँछ अरे। बुझ्यो? जस्तो बाटो आएको थियो त्यस्तै बाटोतिर त्यो रेलाई चाहिँ पठाइदिन्छ अरे। यो भयो तपाईँको थर्ड रुल। ल अब लास्ट रुल के रहेछ भने यदि कुनै रे अफ लाइट चाहिँ पोलमा ठोकिँदैछ भने नर्मलसँग चाहिँ यो रेले कति बनाउँछ कस्तो एङ्गल बनाउँछ एङ्गल अफ इन्सिडेन्ट बनाउँछ र जत्रो एङ्गल बनाएको छ नर्मलसँग त्यत्रै एङ्गल बनाएर रिफ्लेक्ट भएर चाहिँ यो जान्छ र यो एङ्गललाई के भन्यो एङ्गल आर। एङ्गल आई जत्रो बनाएको छ त्यत्रै एङ्गल आर पनि त्यत्रै बनाएर यो के भएर जान्छ रिफ्लेक्ट भएर जान्छ। यो त अघि हामीले पढेकै छौँ होइन। यो भयो तपाईँको 4वटा रुल। अब हामी इमेजलाई डायग्राम बनाउने छौँ। रे डायग्राम फर इमेज फर्म बाई कन्केभ मिररमा चाहिँ रे डायग्राम कहाँ अब्जेक्ट राख्दाखेरि चाहिँ कहाँ इमेज फर्म हुन्छ त्यो हेर्नेछौँ। स्पेसली कतिवटा छ 6वटा छ। एकखेप हामी कहाँ राख्छौँ अब्जेक्टलाई इन्फिनिटीमा राख्छौँ र सेकेन्डमा कहाँ राख्छौँ हेर्दै जानेछौँ र फर्स्टमा हामीले कहाँ राख्यौँ इन्फिनिटीमा राख्यौँ। त कुनै पनि रे इन्फिनिटीदेखि रे आयो। यो रे कहाँदेखि आएको हो इन्फिनिटीदेखि आएको। र अघि भनेको छु कुनै पनि रे चाहिँ यदि प्रिन्सिपल एक्सिसको प्यारल छ भने त्यो सबै निक्लेर कहाँदेखि जान्छ भनेको थिएँ मैले फोकस पोइन्टदेखि। त्यसै कारण यो सबै निक्लेर कहाँदेखि गएको हो फोकस पोइन्टदेखि निक्लेर गएको। यसरी सबै चाहिँ कहाँदेखि निक्लेर गएको फोकस पोइन्टदेखि निक्लेर गएको। र अघि भनेको थिएँ एटलिस्ट 2 अथवा 2टा भन्दा ज्यादा रे जहाँ मिट हुन्छ त्यहाँ के हुन्छ इमेज फर्म हुन्छ। त इमेज फर्म कहाँ भयो यहाँ फोकसमा होइन। इमेज फर्म कहाँ भयो फोकसमै भयो। अब यहाँ आयो इमेज मतलब इमेज पोजिसन कहाँ छ नेचर कस्तो साइज कत्रो होइन। इमेजको पोजिसन कहाँ इमेज कहाँ फर्म भयो एट मतलब एट फोकसमा होइन। नेचर कस्तो इमेज फर्म भयो रियल एन्ड इन्भर्टेड। रियल किन जहाँ अब्जेक्ट छ त्यहीँ इमेज फर्म भयो भने के हुन्छ त्यो रियल हुन्छ। इन्भर्टेड भनेको अब्जेक्ट जस्तो थियो त्यसको जस्ट उल्टा इमेज फर्म भयो भने त्यसलाई के भन्छ इन्भर्टेड। अघि भनिसकेको छु। र साइज अब साइज आयो कत्रो इमेज फर्म भयो हामीले देखिरहेछ पोइन्ट साइज होइन। त्यही कारण यहाँ के लेखेको पोइन्ट साइज लेखेको। ल एउटा भइगयो। अब नेक्स्टमा हामी अब्जेक्टलाई कहाँ राख्नेछौँ वेन अब्जेक्ट इज बियोन्ड सी। यदि सीको पछाडि अब्जेक्ट राख्यो भने चाहिँ के हुन्छ त एक्सक्युज मी। त अब्जेक्टलाई अब हामीले कहाँ राख्यौँ सीको पछाडि बियोन्ड भनेको सीको पछाडि र अब्जेक्ट यहाँ छ। र यहाँबाट नडराइकन तिमीहरूले यो 6वटा केसमा यो 2 नम्बर हो 6वटा केसमा चाहिँ अब्जेक्ट राखिसकेर चाहिँ एउटा रे चाहिँ अलवेज प्यारल प्रिन्सिपल एक्सिसको प्यारल पास गर्दा हुन्छ। ल अघि भनेको छु मैले प्रिन्सिपल एक्सिसको प्यारल गएको रे चाहिँ कहाँदेखि पास हुन्छ अरे फोकस पोइन्टदेखि पास भएर जान्छ। र अब अब्जेक्ट कहाँ छ अब्जेक्ट यहाँ छ। यसको नेक्स्टमा को छ सेन्टर अफ कर्वेचर। त अब नेक्स्ट रे अफ लाइट कहाँदेखि जान्छ सेन्टर अफ कर्वेचरदेखि। यो रे अफ लाइट कहाँदेखि गयो सेन्टर अफ कर्वेचरदेखि। र अघिको थर्ड रुलको मुताबिक यदि कुनै पनि रे अफ लाइट चाहिँ सेन्टर अफ कर्वेचरदेखि पास भयो भने त्यो जस्तो आएको थियो त्यस्तै नै फर्केर जान्छ होइन। अघि भनेको कुरा हो। र रिफ्लेक्ट भएर यो पनि यहाँबाट आयो यहाँ आयो रिफ्लेक्ट भयो। यो फर्स्टमा आयो रिफ्लेक्ट भएको छैन अब रिफ्लेक्ट भएर सेम यहाँ गयो। त 2टा रे अफ लाइट कहाँ मिल्दैछ यहाँ मिट हुँदैछ। त्यही कारणले अब्जेक्ट इमेज कहाँ फर्म भयो यहाँ इमेज फर्म भयो। र स्क्रिनको यदि अगाडि इमेज फर्म भयो भने चाहिँ त्यो के कस्तो हुन्छ अहिले डिस्कस गरौँ। इमेजको पोजिसन इमेज कहाँ फर्म भयो सी र एफको बिचमा। त्यही कारणले बिट्विन एफ एन्ड सी लेखेको। ल अब नेचर कस्तो अघि भनिहालेँ जहाँ स्क्रिन छ अथवा मिरर छ यदि त्यसको अगाडि नै र हामीले देखिरहेछ यदि इमेज कहाँ फर्म हुँदैछ भने त्यसलाई के भनिन्छ रियल र इन्भर्टेड भनेको हेर त अघि भनेकै कुरा हो। अब्जेक्ट यो
यस्तो छ र अब्जेक्टकै उल्टा इमेज फर्म हुँदैछ, यसलाई के भनिन्छ इन्भर्टेड भनिन्छ। र साइज कत्रो चाहिँ फर्म भयो त साइज, यो अब्जेक्ट हो यो इमेज हो, अब्जेक्ट भन्दा इमेज के छ सानो छ, त्यही कारणले स्मल साइज। ल अब लेट नगरिकन हामी अर्को हेर्नेछौँ है। आई होप तिमीहरूले बुझ्दैछ होला, मजा आउँदैछ होला है, मजा गर्दै पढ्नुपर्छ है। ल नेक्स्टमा आएको छ रे डायग्राम फर इमेज फर्म बाई कन्केभ मिरर। अब चाहिँ अब्जेक्टलाई कहाँ राख्यो वेन अब्जेक्ट एट सी। अब चाहिँ सेन्टर अफ कर्वेचरमा अब्जेक्ट राख्यो। ल फर्स्टमा अब्जेक्ट यहाँ राख्यो, यो अब्जेक्ट होइन। अघि भनिहालेँ मैले नडराइकन एउटा रे अफ लाइट चाहिँ प्रिन्सिपल एक्सिसको प्यारल जान्छ होइन। यो गयो प्रिन्सिपल एक्सिसको प्यारल होइन। र जुन चाहिँ प्रिन्सिपल एक्सिसको प्यारल हुन्छ रे त्यो अलवेज रिफ्लेक्ट भएर कहाँदेखि जान्छ फोकस पोइन्टदेखि जान्छ। मेरो अलिक बाङ्गो भयो, तिमीहरूको यसरी बाङ्गो हुनु हुँदैन। ल एउटा फोकस पोइन्टदेखि गयो र अर्को रे अफ लाइट अब सेन्टर अफ कर्वेचरको अगाडि को छ फोकस पोइन्ट छ, त अर्को रे अफ लाइट कहाँदेखि जान्छ फोकस पोइन्टदेखि पास हुन्छ। र अघि भनेको कुरा हो कुनै पनि रे अफ लाइट चाहिँ फोकस पोइन्टदेखि पास भएर गएको छ भने चाहिँ त्यो चाहिँ रिफ्लेक्ट भएर कस्तो जान्छ प्रिन्सिपल एक्सिसको प्यारल जान्छ भनेर अघि भनेको थिएँ मैले होइन। अब दुईवटा रे अफ लाइट कहाँ भेट हुँदैछ यहाँ भेट हुँदैछ होइन। त इमेज कहाँ फर्म भयो यहाँ फर्म भयो होइन। त अब हेरौँ इमेज पोजिसन, पोजिसन कहाँ फर्म भयो एट सी, इमेज कहाँ फर्म भयो सीमा फर्म भयो होइन। सेकेन्डमा नेचर कस्तो इमेज फर्म भयो, यदि अब्जेक्टको अगाडि इमेज फर्म हुँदैछ भने अफकोर्स हामीले देखि पनि रहेछ दुईवटा रे अफ लाइट भेट भएको होइन। त कस्तो हुन्छ रियल अनि इन्भर्टेड, इन्भर्टेड किन अब्जेक्टको जस्ट उल्टा इमेज फर्म हुन्छ। साइज कत्रो फर्म भयो, यो इमेज यो अब्जेक्ट हो यो इमेज हो र दुइटाकै के छ सेम साइज छ, त्यही कारणले सेम साइज अब्जेक्ट जत्रै इमेज पनि फर्म भयो भनेको। ल टाइम वेस्ट नगरिकन हामी अब अर्को हेर्नेछौँ र अर्कोमा के रहेछ भने वेन अब्जेक्ट बिट्विन सी एन्ड एफ। अब सी र एफको बिचमा अब्जेक्टलाई राख्दा के हुँदो रहेछ त अब्जेक्ट यहाँ देखिहाल्यो तिमीहरूले होइन। अघि भनेको नडराइकन एउटा रे अफ लाइट चाहिँ प्यारल टु प्रिन्सिपल एक्सिस टक्कै डङ्गै दिनु पर्यो हो, यसरी डङ्गै प्रिन्सिपल एक्सिसको प्यारल जुन जान्छ त्यो चाहिँ कहाँदेखि जान्छ फोकस पोइन्टदेखि निक्लिएर जान्छ। अब फेरि भन्छ यहाँ अब्जेक्ट छ यसको अगाडि त फोकस पोइन्ट छ सर अर्को फोकस पोइन्टदेखि जान्छ होइन। ल अब चाहिँ यसको पछाडि यहाँ के देख्छ सेन्टर अफ कर्वेचर, सेन्टर अफ कर्वेचरदेखि एउटा रे अफ लाइट चाहिँ के गर्नु पर्यो पास गर्नु पर्यो होइन। र यो माथिबाट ठोकेर यो किनभने सेन्टर अफ कर्वेचरदेखि पास भएको छ जस्तो रे आएको छ त्यस्तै रे फर्केर जान्छ। र यो पनि यहाँबाट फर्केर यता गएको थियो यो पनि फर्केर यो यहाँ वेट भयो, त्यही कारणले इमेज कहाँ फर्म भयो यहाँ फर्म भयो। ल त्यही कारणले पोजिसन हेरौँ त अब पोजिसन कहाँ चाहिँ फर्म भयो त अब्जेक्ट इमेज, इमेज सीको पछाडि बियोन्ड सी, त्यही कारणले बियोन्ड सी लेखेको। ल अघि के भएको थियो तिमीहरूलाई यदि याद छ भने अघिको केसमा के भएको थियो भने हामीले अब्जेक्ट यहाँ राख्दाखेरि इमेज कहाँ फर्म भएको थियो बिट्विन सी एन्ड एफ। अब अब्जेक्टलाई चाहिँ बिट्विन सी एन्ड एफमा राख्दाखेरि चाहिँ इमेज कहाँ फर्म हुँदो रहेछ बियोन्ड सीमा जस्ट अपोजिट। ल र नेचर कस्तो फर्म भयो रियल एन्ड इन्भर्टेड भनिरहनु पर्दैन, जहाँ अब्जेक्ट छ त्यहीँ इमेज फर्म भयो अथवा दुईवटा रे अफ लाइट हामीले भेटेको देखिरहेको छ भने त्यसलाई के भन्छ रियल भनिन्छ। इन्भर्टेड किन अब्जेक्टको जस्ट अपोजिट छ इमेज त्यही कारणले हो इन्भर्टेड हो। र साइज कत्रो छ अब्जेक्ट सानो छ इमेज ठुलो फर्म भयो त्यही कारण यो कस्तो फर्म भयो इनलार्ज। र अब ढिलो नगरिकन अर्को स्टार्ट गर्नेछौँ र अर्कोमा के छ रहेछ भन्दाखेरि चाहिँ वेन अब्जेक्ट एट एफ। अब अब्जेक्टलाई चाहिँ एफमा राख्दाखेरि चाहिँ इमेज कहाँ फर्म भयो त अब्जेक्ट ठक्कै राखिहाल्यो है नडराइकन एउटा प्यारल टु प्रिन्सिपल एक्सिस जुन चाहिँ रे अफ लाइट प्यारल टु प्रिन्सिपल एक्सिस जान्छ आफ्टर रिफ्लेक्ट भएर त्यो कहाँदेखि जान्छ फोकस पोइन्टदेखि निक्लेर जान्छ होइन। र अब फेरि यहाँ अगाडि कोही छैन, यहाँनिर अब्जेक्ट छ अब्जेक्टको अगाडि कोही छैन, त एउटा रे अफ लाइट कहाँदेखि पास हुन्छ सेन्टर अफ कर्वेचरदेखि। र जुन चाहिँ रे अफ लाइट सेन्टर अफ कर्वेचरदेखि पास हुन्छ त्यो के हुन्छ आफ्टर रिफ्लेक्ट भएर जहाँ जौन से बाटो आया था वही बाटो लौट जाता है, जुन चाहिँ बाटो आएको थियो त्यही बाटोदेखि के हुन्छ फर्केर जान्छ होइन। र अब यो रे अफ लाइट हामीले यहाँ कहीँ भेटेको देख्दैछ देख्दैन नि, तर यो कहीँ गएर भेट हुन्छ हामीले के गर्छ यसको यो कहाँ गएर चाहिँ भेट हुन्छ भनेर चाहिँ कन्सिडर गर्छ
पोजिसन कहाँ इन्फिनिटीमा यो दुईटा रे अफ लाइट चाहिँ कहाँ कुरा चाहिँ भेट हुन्छ अरे इन्फिनिटीमा भेट हुन्छ भनेर हामी कन्सिडर गर्छौँ र नेचर कस्तो अब मिररको अगाडि जहाँ अब्जेक्ट छ त्यहीँ चाहिँ भेट हुँदैछ भने त के भयो यो रियल एन्ड इन्भर्टेड होइन साइज कत्रो हाइली इन्लार्ज इन्फिनिटीमा गएर भेट्दैछ भने त अब यसको 10 गुणा ज्यादा ठुलो हुन्छ होला नि त होइन त्यही कारणले हाइली इन्लार्ज ओके नेक्स्ट टपिकमा आइहालेको छौँ हामी र नेक्स्ट टपिकमा के छ भने when object is between P and F very important for examमा यो धेरैचोटि सोधिएको छ है यो सँगसँगै न्युमेरिकल प्रब्लम 5 मार्क्समा ढ्वाक्कै आउँछ है भेरी इम्पोर्टेन्ट ध्यान दिनुपर्छ के गरेको छ अब चाहिँ अब्जेक्टलाई चाहिँ कहाँ राखेको छ बिट्विन एफ र पी फोकस पोइन्ट र पोलको बिचमा के गरेको छ अब्जेक्टलाई राखिएको छ र नडराइकन एउटा रे अफ लाइट प्यारल टु प्रिन्सिपल एक्सिस निक्लेर कहाँदेखि जान्छ एफदेखि जान्छ देखिहाल्यो तिमीहरूले होइन र अर्को चाहिँ सेन्टर अफ कर्वेचरदेखि पास गरेको रे अफ लाइट चाहिँ कस्तो जान्छ जस्तो आएको थियो त्यस्तै फर्किन्छ अब हेर त यो एउटा अलिक माथि जाँदैछ एउटा अलिक मुनि जाँदैछ अब त यो त हामी अन्धा त होइन नि त गएर कि इन्फिनिटीमा भेट्छ भन्ने त हामी भन्न सकिँदैन त्यही कारणले के गर्छ हामी यहाँ इमेजिनेरी लाइन ड्र गर्छ यहाँ त्यही यसको सिधा इमेजिनेरी लाइन ड्र गर्यो र यसको पनि यहाँबाट सिधा इमेजिनेरी लाइन ड्र गर्यो बुझ्यौ यसको पनि इमेजिनेरी लाइन बुझ्यौ र यो इमेजिनेरी लाइन ड्र गर्दाखेरि जहाँनिर भेट भयो त्यहाँ चाहिँ के भयो इमेज फर्म भयो बुझ्यौ त्यहाँ चाहिँ के भयो अरे इमेज फर्म भयो त पोजिसन इमेज कहाँ फर्म भयो बिहाइन्ड मिरर मिररको पछाडि नेचर कस्तो अघि भनिहालेँ मैले अब्जेक्ट यहाँ छ यो मिरर हो र अब्जेक्ट जहाँ छ त्यहाँ पनि फर्म भएको छैन इमेज र मिररको यदि पछाडि त्यो पनि डटेड लाइन इमेजिनेरी लाइनले चाहिँ इमेज फर्म हुँदैछ त्यो के हुन्छ भर्चुअल र इरेक्ट भनेको के हो अघि भनिहालेँ जस्तो इमेज छ जस्तो अब्जेक्ट छ जस्तो अब्जेक्ट छ त्यस्तै इमेज फर्म हुनुलाई के भन्छ इरेक्ट भन्छ साइज देखिरहेको छ यत्रो अब्जेक्ट छ यत्रो ठुलो चाहिँ इमेज फर्म भएको छ त्यही कारणले इनलार्ज र यहाँनिर रे डायग्राम अफ कन्केभ मिरर चाहिँ हामीले सक्दछौँ है राम्ररी प्र्याक्टिस गर्ने अल दि बेस्ट फर यर एक्जाम है र नेक्स्टमा छ के छ भने युज अफ कन्केभ मिरर अब कन्केभ मिरर चाहिँ कहाँ युज हुन्छ त है युज इन टचेस सर्चिङ लाइट एन्ड भेहिकल्स हेडलाइट टु गेट पावरफुल प्यारल बिम अफ लाइट अघि भनेको कुरा भेरी इन्ट्रेस्टिङ यो हो कन्केभ मिररले के गर्थ्यो सबै छर्रेको रे अफ लाइटलाई चाहिँ एक जग्गा भेला पारेर चाहिँ प्यारलली अगाडि सिधा पठाउँछ नि त होइन कन्केभ मिररको कामै त्यही हो र त्यसै कारण यो कन्केभ मिरर चाहिँ टर्चेस सर्चिङ लाइट गाडीको भेहिकल हेडलाइटहरूमा चाहिँ युज गर्छ अरे किन पावरफुल प्यारल बिम अफ लाइट पाउनको निम्ति अर्को के छ भने युज बाई डेन्टिस्ट टु सी लार्ज इमेज अफ दि डेन्टिस्टहरू डक्टर जो चाहिँ दाँतको डक्टरहरू हुन्छ तिनीहरूले युज गर्छ अरे दाँतको नक्सा यत्रो ठुल्ठुलो हात्ती जत्रो देख्नको निम्ति होइन युज फर सेभिङ टु सी लार्ज इमेज जब सेभिङ गर्दै गरेको हुन्छ दाढी काट्दै गरेको हुन्छ त्यति बेला युज गर्छ अरे दाढीहरू ठुल्ठुलो देख्नुको लागि भन्न सकिनँ अनुहारलाई राम्ररी देख्नु दाढी राम्ररी काट्नु अनुहार नकाटिनुको लागि है युज इन सोलर फर्नेस कहाँ पनि युज गर्छ अरे सोलर फर्नेसतिर किनभने कन्केभ मिररले के गर्छ लाइटलाई सबै फिजिएर गएको लाइटलाई तानेर एक जग्गा राख्छ नि त एक जग्गा राख्छ सबलाई भेला पार्छ त्यही कारणले युज इन सोलर फर्नेसतिर पनि युज हुन्छ अरे लेट नगरिकन अर्को टपिकमा हामी गइहालेको छौँ भने रुल टु मेकिङ रे डायग्राम बाई कन्भेक्स मिरर कन्केभको सक्यो अब कन्भेक्स मिरर भनेपछि उल्टा चम्ची होइन त यहाँ चाहिँ के छ भने अब यसमा भनिबस्नु पर्दैन होला यसलाई सेन्टर अफ कर्वेचर भनिन्छ यसलाई फोकस पोइन्ट भनिन्छ यसलाई पोल भनिन्छ होइन यो चाहिँ यतापट्टि साइड हुन्छ फेरि बेवकुफी गरेर अब्जेक्टलाई यो साइडमा नराख्नु होला अब्जेक्ट यो साइडमा हुन्छ किनकि कन्भेक्स मिररको रिफ्लेक्टिङ सर्फेस पछाडिपट्टि होइन पछाडिपट्टि हुन्छ भनेर याद छ तिमीहरूलाई
होइन। यदि कुनै रे अफ लाइट चाहिँ प्रिन्सिपल एक्सिसको प्यारल आयो भने चाहिँ त्यो चाहिँ कस्तो जान्छ अरे, डाइभर्ज भएर यस्तो उकालो जान्छ। तर जब यो उकालो जान्छ यो उकालो चाहिँ कस्तो, यो इमेजिनेरी रे अफ लाइट ल्याउँदाखेरि चाहिँ फोकस पोइन्टलाई भेट्ने गरी, बुझ्यो, फोकस पोइन्टको सिधा उकालो, बुझ्यो। र जब डाइभर्स भएर उकालो जान्छ यो चाहिँ फोकस, यो इमेजिनेरी रे अफ लाइट चाहिँ कहाँ आउनुपर्छ, फोकस पोइन्टको सिधा हुनुपर्छ। फर्स्ट के भन्छ, फर्स्ट रुल हो, अघिकै सेम हो। अघि पनि के थियो, कुनै पनि रे अफ लाइट चाहिँ प्रिन्सिपल एक्सिसको प्यारल आयो भने कहाँबाट निक्लेर जान्थ्यो, फोकस पोइन्टबाट निक्लेर जान्थ्यो होइन। यसमा चाहिँ डाइभर्स हुन्छ त्यही कारणले उकालो जान्छ। तर उकालो पनि यसरी जान्छ कि इमेजिनेरी डट लाइन चाहिँ फोकस पोइन्टदेखि निक्लिन्छ। ल यो फर्स्ट भयो। अब हामी सेकेन्ड हेर्नेछौँ। सेकेन्डमा के छ भने तपाईँको सेकेन्डमा के छ, अ रे इज डाइरेक्टेड टुवर्ड्स द फोकस अफ द कन्भेक्स मिरर विल प्यारल टु प्रिन्सिपल एक्सिस। यदि कुनै रे अफ लाइट चाहिँ म त फोकसलाई नै भेट्ने हो भनेर आउँदैछ हो माथिबाट, यहाँबाट चाहिँ आज चाहिँ म चाहिँ फोकसलाई जसरी भेट्ने हो भनेर चाहिँ टक्कै आउँदैछ, बिचमै मिरर भेट्यो हो। मिररलाई भेट्यो भने चाहिँ यदि चाहिँ त्यो चाहिँ प्रिन्सिपल एक्सिसको प्यारल निक्लेर जान्छ भनेको नि अब होइन। कुनै रे अफ लाइट चाहिँ फोकस पोइन्टलाई एकदम फोकस पोइन्ट नै छोएर जान्छु भनेर आएको छ भने चाहिँ मिररमा ठोकेर चाहिँ त्यो चाहिँ प्रिन्सिपल एक्सिसको प्यारल जान्छ भनेको सेकेन्ड हो। र विदाउट वेस्टिङ आवर टाइम अर्को नेक्स्ट हेर्नेछौँ। अर्कोमा के भनेछ भने, अ रे इज डाइरेक्टेड टुवर्ड्स द सेन्टर अफ कर्वेचर रिफ्लेक्ट ब्याक अन द सेम पाथ। यदि कुनै रे अफ लाइट चाहिँ म त फोकसलाई होइन म सेन्टर अफ कर्वेचरलाई भेट्छु नि हौ भनेर चाहिँ यदि दादा गरेर आउँदैछ अरे, यो चाहिँ दादा गरेर आउँदैछ, म त सेन्टर अफ कर्वेचरलाई भेट्छु भन्दै त मिररमा ठोकेर जस्तो आएको थियो त्यस्तै फर्काउँछ मिररले हो। यो चाहिँ थर्ड हो ल, थर्ड रुल यसलाई भनिन्छ। र तपाईँको अब फोर्थमा के भनिहालेको छ भने, अ रे इन्सिडेन्ट टु पोल रिफ्लेक्ट विथ द सेम एङ्गल। अघिकै कुरा हो, यो त केही नयाँ कुरा पनि छैन होइन। यदि कुनै रे चाहिँ आउँदैछ पोलमा भने त्यो रिफ्लेक्ट भएर जान्छ होइन, रिफ्लेक्ट भएर जान्छ सेम एङ्गल भनेर अघिकै कुरा हो। यो पहिलाको यो फर्स्टको इन्सिडेन्ट रेले र नर्मलले जति एङ्गल बनाउँछ रिफ्लेक्ट भएर नर्मलसँग त्यति नै एङ्गलबाट जान्छ भनेको मात्रै। यहाँनिर लेखि पनि दिएको छु मैले, एङ्गल अफ इन्सिडेन्स इक्वल टु एङ्गल अफ रिफ्लेक्सन। ल त्यो अघिकै कुरा हो। नेक्स्ट टपिक पढ्नेछौँ विदाउट वेस्टिङ आवर टाइम है। नेक्स्ट टपिकमा छ यसमा रे डायग्राम अफ इमेज फर्म बाई कन्भेक्स मिरर। कन्भेक्स मिररमा रे डायग्राम अन्ली दुईवटा मात्रै छ ल, दुईवटा मात्रै छ। र फर्स्टमा कहाँ राख्छौँ हामी, वेन अब्जेक्ट इन्फिनिटी, इन्फिनिटीमा यदि अब्जेक्ट राख्दा के हुन्छ भन्ने कुरा नि ल। र इन्फिनिटीमा यहाँ आएर त इन्फिनिटीमा भक्कु राख्यो हामीले अब्जेक्ट, दुई तिनवटा टर्च चार पाँचवटा टर्चहरू राख्यो, टर्चको रे अफ लाइट आयो हो। टर्चको रे कस्तो आयो त, प्रिन्सिपल एक्सिसको प्यारल छ सबै। त के हुन्छ त, जब फर्केर जान्छ फोकस पोइन्टलाई भेटेको जस्तो भयो। यहाँबाट जुन चाहिँ फर्केर गयो नि यो रे अफ लाइट, यो जुन चाहिँ फर्केर गयो यसको इमेजिनेरी लाइनले चाहिँ कहाँ भेट्छ, फोकस पोइन्टमा। यसको इमेजिनेरी लाइनले कहाँ भेट्छ, फोकस पोइन्टमा। यो फर्केर गयो यसको इमेजिनेरी लाइनले कहाँ भेट्छ, फोकस पोइन्टमा। यो फर्केर गयो यसको इमेजिनेरी लाइनले कहाँ, फोकस पोइन्ट। यो फर्केर गयो यसको इमेजिनेरी लाइनले कहाँ, फोकस पोइन्टमा। ल अब्जेक्ट कहाँ फर्म भयो, फोकस पोइन्टमा होइन। यहाँ छ यो पोजिसन, पोजिसन कहाँ, एट एफ। नेचर कस्तो छ, भर्चुअल। यो इमेज यो उयो भयो, यो मिरर भयो, मिररको पछाडि इमेज फर्म हुँदैछ भने कस्तो हुन्छ, भर्चुअल। एन्ड इराट भनेको के हो, अघि भनेको थिएँ, इराट भनेको के हो, सुल्ट, जस्तो छ त्यस्तै, बुझ्यो, जस्तो छ त्यस्तै फर्मुला के भन्छ, इराइट भनिन्छ। अघि भनेको साइज कत्रो देखिरहेको छ, यत्रो पोइन्ट साइज होइन, अन्डा अब सानो यत्रो डट डट पेन जस्तो है, सानो फर्म भएको छ। यो फर्स्ट थियो। सेकेन्ड डायग्राममा के भनिहालेको छ भने, सेकेन्ड डायग्राममा रे डायग्राम अफ इमेज फर्म बाई कन्भेक्स मिरर। कन्भेक्स मिरर रे डायग्राम अफ फर्स्टमा, सेकेन्डमा चाहिँ कहाँ दिएको रहेछ, अब्जेक्टलाई कहाँ राख्यो, बिट्विन पी एन्ड इन्फिनिटी, पोल र इन्फिनिटीको बिचमा यहाँ कहीँनिर राख्यो। अब्जेक्ट हो, नडराइकन। फर्स्टको कस्तो जान्छ, प्यारल टु प्रिन्सिपल एक्सिस। जुन चाहिँ प्यारल टु प्रिन्सिपल एक्सिस जान्छ त्यो कस्तो हुन्छ, यस्तो डाइभर्सबाट जान्छ। र यो रे जुन चाहिँ डटेड लाइन चाहिँ यो चाहिँ कहाँ, फोकस पोइन्टमा होइन। र अर्को चाहिँ कहाँ गयो, म चाहिँ अब सेन्टर अफ कर्वेचरलाई नै भेट्छु, यो सीलाई नै भेट्छु भनेर जाँदैछ यहाँबाट टक्कै
ओके हो अघि भनिहालेको थिएँ मैले जुन चाहिँ रे अफ लाइट चाहिँ सीलाई भेट्छु भनेर जान्छ त्यो चाहिँ जस्तो आएको थियो त्यस्तै फर्केर जान्छ भनेर अघि भनेको थिएँ मैले होइन र यसको डटेड लाइन र यसको डटेड लाइन कहाँ भेट हुँदैछ यहाँनिर त इमेज कहाँ फर्म भयो यहाँनिर चाहिँ के भयो इमेज फर्म भयो र पोजिसन अब इमेज कहाँ फर्म भयो बिट्विन पी एन्ड एफ यो पी र एफको बिचमा कहाँ भयो इमेज फर्म भयो नेचर कस्तो भर्चुअल एन्ड इरेटै हो किनभने मिररको पछाडि यदि फर्म भयो भने त्यसलाई कस्तो भन्छ भर्चुअल एन्ड इरेट भनिन्छ साइज कत्रो यो अब्जेक्ट हो इमेज योभन्दा सानो छ त स्मल ल यो पनि हामीले सक्यौँ है अब आयो युज अफ कन्भेक्स मिरर फर्स्टमा के दिएको रहेछ युज एज रियल भ्यू मिरर इन भेहिकल बिकज इट अलवेज गिभ इराट थ्रु डिमिनिस इमेज के भन्दैछ अरे यो चाहिँ कहाँ युज गरिन्छ अरे रियर भ्यू मिरर इन भेहिकलको माथि एउटा सानो सिसा हुन्छ नि जुन चाहिँ पछाडिको अब्जेक्टहरू पछाडिको गाडीहरू हेर्नको निम्ति युज भएको हुन्छ नि त्यहाँ युज गरिन्छ अरे किन इट अलवेज गिभ इराट थ्रु डिमिनिस इमेज इराट भनेको के हो अघि पनि भनेको थिएँ मैले इराट भनेको के हो इराट भनेको सुल्टा के दिन्छ यसले सुल्टा उयो दिन्छ के भन्छ सुल्टा इमेज दिन्छ पछाडि गाडी जुन चाहिँ छ त्यो गाडी उल्टा देखाउँछ माथि गाडीको माथि ड्राइभरको माथि जुन चाहिँ मिरर हुन्छ पछाडि त्यसमा हेऱ्यो भने चाहिँ पछाडि गाडी आउँदैछ त्यो गाडी उल्टा देखाउँछ टायर चाहिँ माथि फर्किराखेको अब के भन्नु अब त्यो मुनि माथिको छप्पर चाहिँ मुनि गएको त्यो देखाउँदैन नि इराट उल्टा देखाउँछ र डिमिनिस इमेज भनेको चाहिँ अलिक सानो गरेर देखाउँछ भनेको बुझ्यो इट हेभ वाइडर फिल्ड अफ भ्यू यसको सबैभन्दा ज्यादा हेरे अब यो चाहिँ के हो यो चाहिँ कन्भेक्स मिरर हो अरू मिरर सपोज नर्मल मिरर लियो भने यो के हो अब सपोज प्लेन मिरर लियो प्लेन मिररले कति देखाउँछ यसको अगाडि जति छ यसको अगाडि जति त्यति भ्याएको मात्रै देखाउँछ तर कन्भेक्स मिररले कति देखाउँछ यहाँदेखि लगेको चाहिँ डल्लै यति चाहिँ डल्लै देखाउँछ नि त यसले यहाँसम्म भएको इमेज अब्जेक्टहरू त डल्लै देखाउँछ त्यही कारण यसको के छ वाइडर फिल्ड अफ भ्यू यसले बक्कु ज्यादा देखाउँछ भनेर भनेको बुझ्यो अर्कोमा के छ युज एट ब्लाइन्ड टर्न एन्ड अन पोइन्ट अफ मार्जिन ट्राफिक टु फेसिलिटेट भिजन अफ बोथ ओके यो भनेको के हो भने तिमीहरूले देखेको होला यस्तो गोलाइ हुन्छ नि अब यहाँबाट पनि एउटा गाडी आउँदैछ यहाँबाट पनि गाडी आउँदैछ यतापट्टिको पनि देखेको छैन यतापट्टिको पनि देखेको छैन तिनीहरूले देख्नको निम्ति चाहिँ यहाँनिर चाहिँ एउटा मिरर युज गरेको हुन्छ जसको कारणले गर्दा चाहिँ यताको गाडीले पनि यतापट्टि आएको छ कि छैन देख्छ र यताको गाडीले पनि यतापट्टिबाट केही गाडी आएको छ कि छैन देख्छ बुझ्यो त्यति बेला पनि के युज हुँदो रहेछ कन्भेक्स मिरर युज हुँदो रहेछ ल अर्को के छ युज इन सफ्ट एज सेक्युरिटी मिरर पहिला जब क्यामेराहरू थिएन जसले क्यामेरा प्रिफर गर्न सक्दैन थियो तिनीहरूले चाहिँ के गर्थ्यो एज अ सेक्युरिटी अब कसले कहाँ के गर्दैछ के किन्यो त्यसको लागि पनि कन्भेक्स मिररको युज हुन्थ्यो सपोज मानिलियो यो चाहिँ मेरो दोकान हो एउटा बुझ्यो यो के हो दोकान हो र मैले यहाँनिर चाहिँ एउटा कन्भेक्स मिरर लगाएको छु त यहाँनिर कन्भेक्स मिरर लगाएको छु भने यसले यहाँ जुन एक्टिभिटी हुँदैछ र यहाँदेखि लगेको यता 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 जुन एक्टिभिटी हुँदैछ सबै देखाउँछ नि त म बसेको छु यहाँ र मैले बसेर म यहाँबाट नै यहाँ हेरेर सबै हेरेर बताउन सक्छु नि त कि कहाँ के हुँदैछ होइन र सबमा पनि त्यसरी यो युज हुन्थ्यो ल अब विदाउट वेस्टिङ आवर टाइम हामी अर्को पढ्नेछौँ अब आयो न्यू कार्टेसियन ल के आयो अरे न्यू कार्टेसियन ल साइन कन्भेन्सन पनि भनिन्छ यसलाई न्यू कार्टेसियन साइन कन्भेन्सन र यसमा के चाहिँ छ भन्दाखेरि चाहिँ यो मिरर यो तिमीहरूलाई याद भएकै कुरा हो कि यो मिरर हो
यो प्रिन्सिपल एक्सिस हो र यहाँ एउटा धर्का ताना जस्ट एज अ ग्राफ मान्नको निम्ति। अब तिमीलाई याद भएकै कुरा यो साइड के हुन्छ, पोजिटिभ हुन्छ, यो साइड के हुन्छ, नेगेटिभ हुन्छ, यो साइड पोजिटिभ हुन्छ, यो साइड के हुन्छ, नेगेटिभ हुन्छ। बुझ्यो? एउटा कुरा के भनिदिइहाल्छु भने कुनै पनि रे अफ लाइट चाहिँ लेफ्टदेखि चाहिँ राइटपट्टि जाँदैछ भने त्यो के हुन्छ, पोजिटिभ हुन्छ। बुझ्यो? कुनै पनि रे अफ लाइट चाहिँ यता राइटदेखि चाहिँ लेफ्टपट्टि जाँदैछ भने त्यो के हुन्छ, नेगेटिभ हुन्छ। बुझ्यो? र यो के हो, अब्जेक्ट हो। अब्जेक्ट के हुन्छ, उठेको मतलब उकालो गएको हो नि त। उकालो गयो भने यो साइड के हुन्छ माइती, प्लस हुन्छ। त अब्जेक्ट के हुन्छ, अलवेज प्लस हुन्छ। र इमेज कहाँ फर्म हुन्छ, मुनि। मुनि भनेपछि यो साइड के हो, नेगेटिभ हो। र इमेज अलवेज के हुन्छ, नेगेटिभ हुन्छ। ल यति नै हो साइन कन्भेन्सन। ज्यादा लोड लिएर ज्यादा बेसी दिमागलाई प्रेसर लगाएर उ गरिरहनु पर्दैन। ल अब नेक्स्टमा हेरौँ के भन्दो रहेछ। अब के छ, मिरर फर्मुला 1/, यो जुन चाहिँ छ नि, यसमा के भनेको छ, 1/v प्लस 1/u इज इक्वल्स टु 1/f चाहिँ के हो, मिरर फर्मुला भनेर भन्छ। अब यो 1/vuf भनेको चाहिँ के हो त, त्यो हेर्नुपर्छ हामीले। पहिला v भनेको के हो, इमेज डिस्टेन्स। बुझ्यो? यो मिररदेखि इमेजसम्मको जुन डिस्टेन्स हुन्छ त्यसलाई v भनिन्छ। र u भनेको के हो, अब्जेक्ट डिस्टेन्स। अब्जेक्टदेखि मिररसम्मको जुन डिस्टेन्स हुन्छ त्यसलाई अब्जेक्ट डिस्टेन्स भनिन्छ। र फोकल लेन्थ त याद भएकै कुरा हो होइन। एफलाई के भनिन्छ, फोकल लेन्थ। मिररको त्यो पोलदेखि र एफसम्मको फोकस पोइन्टसम्मको डिस्टेन्सलाई के भनिन्छ, फोकल लेन्थ भनिन्छ। अघि चाहिँ याद भएकै कुरा हो यति होइन। अब नेक्स्टमा पढ्नेछौँ के, म्याग्निफिकेसन अफ स्पेरिकल मिरर। म्याग्निफिकेसन भनेको, म्याग्निफिकेसन इट इज द रेसियो अफ हाइट अफ इमेज टु द हाइट अफ अब्जेक्ट। म्याग्निफिकेसन के पनि होइन, यो रेसियो हो कसको, हाइट अफ इमेज र हाइट अफ अब्जेक्टको के हो, रेसियो। त्यही कारण एम इज इक्वल्स टु हाइट अफ इमेज डिभाइडेड बाई हाइट अफ अब्जेक्ट लेखेको। र एच डेक्स भनेको हाइट अफ इमेज हो र एच भनेको के हो, हाइट अफ अब्जेक्ट हो। र म्याग्निफिकेसनलाई अर्को एउटा फर्मुला पनि छ जुन चाहिँ यहाँ मैले दिएको छु, एम इज इक्वल्स टु माइनस भी बाई यु पनि लेख्न सकिन्छ। र एच डेक्स बाई एचलाई इक्वेसन 1 मान्यो, अनि माइनस भी बाई युलाई चाहिँ इक्वेसन 2 मान्यो। र इक्वेसन 1 र इक्वेसन 2 देखि हामीले के पाउँछौँ भने एम इज इक्वल्स टु माइनस भी बाई यु इक्वल टु एच डेक्स बाई एच। भेरी इम्पोर्टेन्ट यो दुईवटा फर्मुला के को लागि, न्युमेरिकलको लागि। ल एकदमै इम्पोर्टेन्ट छ है। ल र अब हामी नेक्स्ट पढ्नेछौँ भन्दै हामीले के गर्यौँ जस्तो लाग्यो भने हामीले यो पार्ट सक्यौँ। थ्याङ्क यू सो मच फर के भने यत्रो भेट एकदमै आफ्नो बहुमूल्य समय अल्छी लागि म बोलेको सुन्नु अल्छी लागि पनि हेरिदिएकोमा धेरै धन्यवाद तिमीहरूलाई। आशा राख्दछौ तिमीहरूले यो भिडियोलाई मजाले सेयर गर्नेछौ, मजाले हेर्नेछौ र तिमीहरूले A to Z सबै नोट्सहरू लेखेर ल्याउनेछौ। ल र राम्रो पढ्नु, केयरलेस नगर्नु। एक्जाम आइसक्यो र काहीँ केही सजेसन दिनु छ भने कमेन्ट गरिदिनु मुनि ल। अनि अरू तिमीहरू साथीहरू जो जति छ सबलाई यो भिडियो मजाले सेयर गरिदिनु ल। थ्याङ्क यू सो मच।